स्वच्छ वातावरण बन हुनको लागि मिनिमम कति जति चाहिँ तपाईको जंगलको एरिया हुनुपर्छ भन्ने विषयमा नेपालमा भएका नोटका प्रकार टेन्टेटिभली ओभरअल त प्रचलनमा कम भए पनि कति छन् भन्ने विषयमा आफूले चाहिँ झन्डाकोमा AK-47 राख्ने कुरा गुगलका संस्थाको कुरा लभ एन्ड ब्युटी ग्रह भनेर कुन ग्रहलाई भनिन्छ त्यसको विषयमा उच्च स्तरमा रहेको धान खेती कहाँ हुन्छ त्यसो भए विश्वमै हो उच्च स्तरमा सिरुवा पर्व मनाउ मनाउने जाति कुन हो मेडिकल सिटीको उपनामले चिनिने अहिले एउटा जति जिल्ला कुन हो मुद्रामा नेपाल सरकार भनेर लेख्ने पहिले लेख्ने को हुन् हालको राष्ट्रिय झन्डा निर्माण कसले गरेका हुन् राजाको होच भाग कहाँ पर्छ सात मुदुर वाणिज्यसँगको कार्यालय कहाँ छ सात मुलको ठुलो ताल कहाँ छ रेडियो नेपाल विस्तार कहिले भयो जर्मनीको आक्रमण परेपछि दोस्रो विश्वयुद्ध कुन चाहिँ जर्मनीले कुन देशलाई चाहिँ आक्रमण गरेपछि भयो भन्ने कुराहरूको राणाहरूको सन्धानी भनेर अर्थशास्त्रीका पिता भनेर कसलाई भनिन्छ भन्ने विषयमा वान बाई वान हामी छलफल गर्छौँ। अब स्वच्छ वातावरण हुन वनको आवश्यकता कम्तीमा कति हुनुपर्छ 43 हुनुपर्छ भन्ने मान्यता छ। यो फरेस्टरहरूको एनालिस्ट हो। नेपालमा भएका नोटका प्रकार अहिले 11 नोटहरू छन्, 11 प्रचलन त कमै छन् तैपनि नेपाललाई डिजिटल नेपालको लक्ष्य बनाउने चाहिँ 2025-23 भइसक्यो। सन् 2025 हो, अहिले त 23 भइसकेका छ। आफूलाई नेपाललाई पहिले डिजिटल बनाउनेको कुरा थियो भने आफ्नो देशमा AK-47 राख्ने को हो त मोजाम्बिक आफ्नो देशको झन्डामा AK-47 राख्ने मोजाम्बिक हो भने गुगलका संस्थापकको ल्यारी पेज तपाईँलाई थाहै छ। यो ल्यारी पेज गुगलको संस्थापक लभ एन्ड ब्युटी ग्रह भन्नाले शुक्र ग्रहलाई ट्याक्कै दिनु पऱ्यो। लभ एन्ड ब्युटी ग्रह भनेको शुक्र ग्रह हो भने उच्च स्तरमा धान खेती कुन जिल्लामा हुन्छ नेपालको जुम्ला जिल्लामा उच्च स्तरमा धान खेती हुन्छ र सिरुवा पर्व मनाउने जाति भनेको राजवंशी जातिले सिरुवा पर्व मनाउँछ। अब मेडिकल सिटीको उपनामले चिनिने जिल्ला भनेर अहिले चितवनमा झन् धेरै मेडिकल सिटी भएको हुनाले चितवन मेडिकल सिटी। अब मुद्रामा नेपाल सरकार भनेर लेख्ने सुरेन्द्र श्री पाँच सुरेन्द्र। अब नेपालको लामो जिल्ला भनेर तपाईँलाई थाहै छ, सिन्धुपाल्चोकको कुरा पनि गरेँ। यो कोइसे सिन्धुपाल्चो पटक पटक सोकिए सिन्धुपाल्चोक यो पटक पटक सोधिएका क्वेसनहरूको सँगालो हो है। हालको राष्ट्रिय झन्डाको निर्माण शङ्करनाथ रिमालको कुरा पनि गरियो हामीले। अब मन्दिरारामको होचो भाग इटहरी हो जुन 71 मिटरमा छ। इटहरी 71 मिटर होचोमा छ। सार उद्योग वाणिज्यको कार्यालय कहाँ रहेको छ? पाकिस्तानको कराँचीमा रहेको छ भने सात मुलको ठुलो ताल भने चिल्का ताल सात मुलको ठुलो ताल भनेको कुन हो त? चिल्का ताल है। सात मुलको सबभन्दा ठुलो ताल भनेको चिल्का ताल। अब रेडियो नेपालको स्थापना 2007 चैत्र 20 गते। अब जर्मनीले आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको कुन देशलाई त पोल्यान्डलाई है। पोल्यान्डलाई आक्रमण गरिसकेपछि दोस्रो युद्ध भएको थियो। राणाहरूको सानानी भनेको धीर शमशेर राणाहरूको सानानी धीर शमशेरलाई भनिन्छ। अर्थशास्त्रका पिता भनेको
एडम स्मिथ, एडम स्मिथ अर्थशास्त्रका पिता एडम स्मिथ, राणाहरूको सन्धानी धीर शमशेर। अब एकपल्ट फेरि स्वच्छ वातावरण हुन 43% जङ्गल आवश्यक छ भने नेपालमा पुनर् प्रचलन 11 वटा। डिजिटल नेपालले 2025 दुई वर्ष बाँकी डिजिटल नेपाल बनाइसक्नु पर्ने, आफ्नो देशको झन्डामा एकै 47 गर्ने मोजाम्बिकको कुरा मैले गरिसकेँ। त्यसपछि गुगलका संस्थापक ल्यारी पेज फेमस पटक पटक विजनमा ब्युटी लभ एन्ड ब्युटी गराउने शुक्र, उच्च स्थानमा धान खेती जुम्ला, सिरुवा पर्वत राजवंशीले मनाउँछ, मेडिकल सिटीको उपनामले चिनिने चितवन हो, मुद्रामा नेपाल सरकार भनी लेख्ने श्री पाँच सुरेन्द्र हो, नेपालको लामो जिल्ला सिन्धुपाल्चोक हो भने हालको राष्ट्रिय झन्डा निर्माण शङ्करनाथ रिमालले गरेका हुन्, महेन्द्र राजमार्गको होचो भाग इटहरी हो, 71 मिटर छ, सार उद्योग वाणिज्य कार्यालय सारको पाकिस्तानको कराँचीमा रहेको छ, सारको मूलको ठुलो ताल भनेको चिल्का ताल हो, रेडियो नेपालको स्थापना 2007 साल चैत्र 20 गते स्थापना भएको थियो। जर्मनीको आक्रमण पोल्यान्डलाई आक्रमण गरिसकेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। राणाहरूको सातनानी भनेर धीर शमशेरलाई चिनाइन्छ भने अर्थशास्त्रका पिता भनेको एडम स्मिथ हुन्। अब यसरी तपाईँले माइन्डसेट गर्न जरुर देखिन्छ।